हामी प्रेडिकेट लजिक चाहिँ सुरु गर्छौँ। पहिला चाहिँ एउटा ट्राई गर न है, एउटा ट्राई गर अनि त्यसमा डिस्कस गरौँ होला। यो सेकेन्ड नम्बर यो के थर्ड नम्बर है, सरी यसलाई मैले कपी नै गरिदिउँ रहेछ। सानो पार्दैन यो। एउटा गर त ल, अनि यो एउटा सकाइदिउँ हैन। त्यसपछि चाहिँ हामी अनि उता प्रेडिकेट लजिक पढ्छौँ। युज रुल अफ इन्फरेन्स टु सो द्याट द हाइपोथेसिस हैन ऱ्यान्डी वर्क्स आर एउटा भयो। इफ ऱ्यान्डी वर्क्स आर देन हि इज डल बाई एउटा भयो। इफ ऱ्यान्डी इज डल बाई देन हि विल नट गेट द जब। इम्प्लाई द कन्क्लुजन ऱ्यान्डी विल नट गेट द जब। सजिलो छ हेर त, यस्तै सजिलो आउँछ त्यो गाह्रो त आउँदैन। सिम्पल तरिकाले बाट हेरेर ल यसलाई गर। यो एउटा कम्प्लिट गरौँ अनि यो गरेपछि हामी अगाडि बढ्छौँ। भएपछि भन्नु है मलाई भएपछि।
भइसक्यो अहिले पठाएको हितेशले पठाएको छ त्यही सेमै हो न त ल ठिकै छ हितेशले पठाएछ भइहाल्यो नि ल ठिक छ ल सजिलो छ यस्तै सजिलो सजिलो आउने हो तिम्रो होइन अब एक दुई ठाउँमा त्यही मोडुस पोनेन्स अनि मोडुस पोनेन्स त्यस्तै लगाएपछि मिल्ने खाले आउँछ कि त्यस्तो गाह्रो आउँदैन ल ठिकै छ सबैको भयो होला यस्तै यस्तै त हो नि यसमा के गाह्रो सोध त हेर त ल कसैलाई यो हितेशले गरेकोमा कन्फ्युजन सोध त गर्ने हो है यही ठिक छ सर त्यो मोडुलस त्यो पोइनस भनेर लेख्दाखेरि बरु सिधै त्यो के भन्छ From हाइपोथेटिकल साइलोजियम अन 1 and 2 भनेर लेख्नु पुग्छ होइन हाइपोथेटिकल सिलोगिजम त रुल होइन नि त मोडुस पोनेन्स हो कि त्यो ए तर तिमीलाई त्यस्तो कन्फ्युज होइन फ्रम 1 and 2 मात्र लेख्थ्यौ त्यही है त्यो कहिले रुलको नाम कन्फ्युज हुन्छ नि त हामी होइन त्यही मिस्टेक लेख्नु सक्दा होइन बरु लेख्दै नलेख्ने कि फ्रम 1 and 2 लेख्नु हुन्छ त्यति लेख्दा पनि पुग्छ है हुन्छ सर ल अगाडि बढौँ है त प्रेडिकेट सुरु गरौँ है त आज हामीले पहिला पनि कुरा गरेको छ होइन प्रोपोजिसन भनेको त्यस्तो स्टेटमेन्ट भयो कि ट्रु हुन्छ कि फल्स हुन्छ होइन बट क्यान नट बी बोथ हुन्छ नि तर यहाँ हेर त यो स्टेटमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि जस्तो सरी एक्स इज ग्रेटर देन 3 छ होइन यो स्टेटमेन्ट भनेको त ट्रु पनि हुनसक्छ फल्स पनि हुनसक्छ होइन त्यसैले यो प्रोपोजिसन भएन अब यसलाई कसरी यसलाई कसरी प्रोपोजिसन बनाउने भन्दाखेरि हामी के गर्छौँ भन्दाखेरि यसको एउटा प्रेडिकेट बनाउँछ कि प्रेडिकेट भनेको फङ्सन अफ प्रोपोजिसन हो कि फङ्सन अफ प्रोपोजिसन होइन जस्तै यहाँ यो फङ्सनको ब्राकेट छ नि लाइक त्यसरी बुझ्दा पनि हुन्छ होइन फङ्सन अफ प्रोपोजिसन भनेर अब यो एक्स ग्रेटर देन 3 लाई हामी यसरी पी अफ एक्स रिप्रेजेन्ट गर्छ होइन पी अफ एक्स भनेको पी भनेको प्रेडिकेट भयो अनि जसको मिनिङ चाहिँ के हो भने एक्स ग्रेटर देन 3 भयो एक्स भनेको त्यसको भ्यालु भयो कि जस्तो फर इक्जाम्पल है जस्तो मैले एक्स इज ग्रेटर देन 3 लेखेको छ होइन 3 लेखेको छ यो त प्रोपोजिसन होइन होइन यो त ट्रु पनि हुन्छ फल्स पनि सक्छ त्यसैले अब यसलाई सल्भ गर्नु पर्यो होइन अब सल्भ गर्दा के गर्नु पर्यो भन्दाखेरि वी निड टु कन्भर्ट इट टु प्रेडिकेट होइन अनि कसरी गर्ने भन्दाखेरि प्रेडिकेट भनेको पी होइन सधैँ पी हुन्छ नि क्युआरजे नि हुनसक्छ नाम पनि हुनसक्छ है यो एक्जाम्पलमा त पी जस्तो प्रेडिकेट भनेको तिम्रो सन यसरी कि ए कमा बी भने ए इज द सन अफ बी भने पनि हो अथवा बी द सन अफ ए भने पनि हो त्यो कसरी डिफाइन त्यो हामी पछि हेर्छ यस्तो कुराहरू होइन प्रेडिकेट भनेको पी मात्र हुन्छ छैन कि अहिले त पी इक्जाम्पल लिएको होइन क्युआरजे पनि हुन्छ कुनै नाम पनि हुन्छ भन्नु खोजेको हो कि जस्तो मैले लिभ इन भने प्रेडिकेट बनाएँ यसरी फङ्सन त हो नि लिभ इन राम काठमाडौँ राम लिभ इन काठमाडौँ भन्नु खोजेको कि यसले चाहिँ होइन यस्तो पछि कुराहरू आउँछ अहिले छोडिदियो प्रेडिकेट अब मैले पी अफ एक्समा कन्भर्ट गरेँ किन अब पी अफ एक्समा यसरी कन्भर्ट गर्दा यसको पीको मिनिङ चाहिँ के हो भन्दाखेरि पी मिन्स ग्रेटर देन 3 मात्र हो क्या पी मिन्स ग्रेटर देन 3 होइन यसको मिनिङ के हो हेर त अब पी अफ मैले 4 लेख्यो भने यसको मिनिङ के हो यसको मिनिङ चाहिँ के हो भन्दाखेरि 4 इज ग्रेटर देन 3 होइन पी अफ 2 लेख्नु यसको मिनिङ के हो भन्दाखेरि 2 इज ग्रेटर देन 3 ल हेर अब हेर त होइन अब यो के भयो यो तिम्रो ट्रु भयो होइन यो तिम्रो फल्स भयो पछि अब के भयो प्रोपोजिसनल कन्भर्ट भयो अथवा ट्रु फल्समा कन्भर्ट भयो नि त होइन सो यसरी सल्भ गर्ने तरिका जुन चाहिँ त्यो भनेको छ हाम्रो के हो भन्दाखेरि प्रेडिकेट लजिक हो भन्नु खोजेको यसरी है यहाँ भनेको चाहिँ त्यही खोजेर है सो वी क्यान डिनोट द स्टेटमेन्ट बाई पी अफ एक्स वेयर पी डिनोट्स द प्रेडिकेट एन्ड एक्स इज भेरिएबल अफ द सब्जेक्ट अगेन भेरिएबल भनेको अन्डर ब्राकेटभित्र हुन्छ भेरिएबल भयो होइन वान्स भ्यालुज असाइन टु द प्रोपोजिसन फङ्सन यही त नि होइन वान्स भ्यालु इज प्रोपोजिङ जो पी अफ एक्स भने भ्यालु होइन 4 भ्यालु असाइन गर्ने हाम्रो होइन असाइन वी क्यान टेल वेदर इट इज ट्रु अर फल्स भने चाहिँ हामीले भ्यालु असाइन भएपछि चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि त्यो स्टेटमेन्ट ट्रु हो कि फल्स भन्न सक्छौँ पी अफ 4 ट्रु होइन पी अफ 2 इज फल्स होइन यसरी हामी के गर्छौँ भन्दा प्रेडिकेटको कुरा गर्छौँ भन्नु खोजेँ है अब यहाँ म एउटा एक्जाम्पल लेख्छु है त्यसमा लिएर सपोज अब स्टेटमेन्ट चाहिँ कस्तो छ भन्दाखेरि एक्स इक्वल्स टु वाई प्लस जेड छ अरे होइन अब मैले यसमा एउटा जति पनि भेरिएबल हुनसक्छ है जस्तो मैले पिएक्स कमा वाई कमा जेड जतिवटा भेरिएबल हुन्छ हाम्रो प्रेडिकेट त्यतिवटा प्यारामिटर हुन्छ कि यस्तो क्वान्टिफाई डिफाइन गरेँ मैले होइन ठिक छ यस्तो प्रेडिकेट बनाएँ मैले अब हेर अब मैले एक्जाम्पल लिँदा पी अनि के अरे 1 कमा 2 कमा सरी ल 3 कमा 2 कमा 1 लेखेँ अरे अब यो ट्रु हुन्छ कि फल्स हुन्छ ट्रु हुन्छ सर ट्रु हुन्छ है
यो सबै याद गर यो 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 जुन छ नि हैन हेर यो हाम्रो अगाडि x छ अनि y छ अनि z छ फर्स्ट भ्यालु x के हुन्छ सेकेन्ड y के हुन्छ थर्ड z के हुन्छ है त्यो अर्डर पनि फलो गर्नुपर्छ हामीले अब मैले यस्तो गरे हेर है p हैन 2 8 0 गरे रे अब के हुन्छ हेर त अब के हुन्छ फल्स हुन्छ हैन अब अर्को मैले बनाए x > y बनाएर त सरी यसको प्रेडिकेट चाहिँ x, y दुईटा भेरिएबल छ x, y भयो के न हेर अब p x, y बनाए हैन ल p अब 1, 2 के हुन्छ यो ट्रु हुन्छ कि फल्स हुन्छ होला फल्स हुन्छ हैन किनकि 1 > 2 त हुँदै हुँदैन हैन यो भयो अब यस्तो गरे एउटा है फेरि a + b = 2 गरे हैन अनि p a, b प्रेडिकेट बनाए ठीक छ अब p मैले 1, 1 गरे अब यो चाहिँ ट्रु हुन्छ फल्स हुन्छ ट्रु हुन्छ है यस्तै कन्सेप्ट हो हैन बेसिक भनेको यही हो कुरा यो यहाँबाट क्लियर भयो नि त अरु कुरा क्लियर भइहाल्छ सो यो ट्रु भयो अब मैले यहाँ चाहिँ 3 राख्यो भने के हुन्छ फेरि फल्स हुन्छ हैन अनि यहाँ 3 राखेर फेरि यहाँनिर मैले -1 राख्यो भने फेरि ट्रु हुन्छ हैन कुरा एउटै त हो नि त्यसैले यो भनेको प्रेडिकेट भयो प्रेडिकेट बनाउँछ हैन त्यसपछि त्यो प्रेडिकेटको भेरिएबलमा हामीले भ्यालु राखेपछि चाहिँ कि आइदर कि ट्रु कि फल्स हुन्छ भन्नु खोजे हो देख अब प्रेडिकेटमा है प्रेडिकेटमा बनाउँदाखेरि हामीलाई युज गर्नुपर्ने केस के आउँछ भन्दाखेरि क्वान्टिफायर आउँछ के क्वान्टिफायर सो क्वान्टिफायर आर द टुल्स दैट आर युज्ड टु मेक अ प्रोपोजिसन फंक्शन र प्रोपोजिसन हैन प्रोपोजिसन फंक्शन भनेको प्रेडिकेट हो है प्रोपोजिसन फंक्शन भनेको प्रेडिकेट हो अब जस्तो अब हामीले यो प्रेडिकेटमा चाहिँ क्वान्टिफायर युज गर्नुपर्छ क्वान्टिफायर दुई किसिम हुन्छ हैन एउटा भनेको युनिभर्सल क्वान्टिफायर अर्को भनेको एक्जिस्टेन्शियल क्वान्टिफायर युनिभर्सल क्वान्टिफायर भनेको चाहिँ कस्तो भन्दाखेरि अल के सबै अनि एक्जिस्टेन्शियल क्वान्टिफायर भनेको चाहिँ सम कुनै जस्तो पाटन क्याम्पसको सबै पास भयो भने हामी त्यो केसमा हामी युनिभर्सल क्वान्टिफायर युज गर्छौं हैन पाटन क्याम्पसमा कोही पास भयो भने हामी चाहिँ एक्जिस्टेन्शियल क्वान्टिफायर युज गर्छौं के त्यसैले यो जुन सिम्बल छ हामी यो सिम्बल युज गर्छौं यो यसलाई पढ्दाखेरि फर अल भनेर पढ्छौं हैन किनकि यो भनेको सबै रिप्रेजेन्ट गर्छ यसले हैन फर अल भनेर यो हाम्रो क्वान्टिफायर युनिभर्सल क्वान्टिफायर भयो यो भनेको चाहिँ हाम्रो एक्जिस्टेन्शियल क्वान्टिफायर भयो हैन उल्टो हैन यो भनेको चाहिँ फर सम ठीक छ हेर त क्वान्टिफायर अब यो अर्को मिनिङ हेर है यसमा अब जहिले पनि क्वान्टिफायर भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि मैले पुरै पनि कुरा गर्दै युनिभर्स अफ डिस्कोर्स भनेको एकचोटि मैले डिफाइन गरेको थिएँ मलाई डोमेनको कुरा गरेर आइएनटीए पनि एक्जाम्पल दिएको थिएँ हैन यो युनिभर्स अफ डिस्कोर्स चाहिँ के हुन्छ भन्दाखेरि तिमीलाई सुरुमा हामी सुरुमा चाहिँ कुनै न्युमेरिकल गर्दाखेरि युनिभर्स अफ डिस्कोर्स भनेर लेखेकै हुन्छ के तर पछि गर्दा नलेखे पनि हुन सक्छ यो तर नलेखे पनि के बुझ्नु भन्दाखेरि देयर इज सम युनिभर्स अफ डिस्कोर्स डिफाइन भनेर के नलेखे छ भन्ने कुरा बुझ्नु है हाम्रो यो क्वान्टिफायर आउने बित्तिकै अब मैले यो किन राख्नुपर्छ भन्दाखेरि जस्तो फर इक्जाम्पल यहाँ हेर त मैले एउटा प्रेडिकेट बनाए p अफ x हैन प्रेडिकेट p अफ x बनाए अब त्यो भनेको मैले युनिभर्सल क्वान्टिफायर फर अल x बनाए हैन अब यो x ले चाहिँ कुन डोमेनको भ्यालु रिप्रेजेन्ट गर्ने त मलाई डोमेन त चाहिए नि अथवा युनिभर्स अफ डिस्कोर्स चाहिए नि हैन त्यसैले गर्दाखेरि हामीले चाहिँ युनिभर्सल क्वान्टिफायरको केसमा जहिले पनि युनिभर्स अफ डिस्कोर्स डिफाइन गर्नुपर्छ यदि नगरे नि हामी के एज्युम गर्छौं भन्दाखेरि देयर इज समथिङ युनिभर्स अफ डिस्कोर्स डिफाइन अलरेडी भनेर दियो है ठीक छ हेर फर इक्जाम्पल मैले हेर त पास अफ x भनेर प्रेडिकेट बनाए हैन x पास छ भनेर प्रेडिकेट बनाए अनि मेरो युनिभर्स अफ डिस्कोर्स भनेको के हो सीएसआर स्टुडेन्ट अफ पीएमसी यसको मिनिङ के भन्दाखेरि अब यो x ले हैन यो x ले को रिप्रेजेन्ट गर्छ भन्दाखेरि सीएसआर पढ्ने स्टुडेन्टमा त काको पाठनको यसले असलको सीएसआर पढ्ने पनि रिप्रेजेन्ट गर्दैन यसले पाटनकै फिजिक्स केमिस्ट्री पनि रिप्रेजेन्ट गर्दैन के त्यसैले युनिभर्स अफ डिस्कोर्स भनेको यो भनेको मैले यसको मिनिङ के हो र त फर अल x पास अफ x भनेको मिनिङ के हो पास अफ x भनेको x पास हुन्छ डोमेन कुन छ सीएसआर स्टुडेन्ट अफ पीएमसी यसको मिनिङ के हो अल सीएसआर स्टुडेन्ट्स अफ पीएमसी आर ह्याभ पास्ड एक्जाम भन्ने कुरा बुझ्यो हैन सिमिलरली यहाँ हेर त मैले यस्तो लेख्यो भने के हो यस्तो लेख्यो के हुन्छ सम सीएसआईटी स्टुडेन्ट्स अफ पाटन क्याम्पस ह्याज पास्ड एक्जाम भन्ने हुन्छ हैन त्यसैले यहाँ अल हैन त्यसैले यो युनिभर्सल क्वान्टिफायर भनेको अल एउटा कुरा हैन अल सबै अनि एक्जिस्टेन्ट क्वान्टिफायर भनेको सम ठीक छ है यही कुरा बुझ्यो एउटा कुरा के बुझ्यौ भन्दाखेरि युनिभर्सल क्वान्टिफायर भनेको सबै एक्जिस्टेन्ट क्वान्टिफायर भनेको सम अनि नोटेसन पनि उल्टो ए जस्तो छ युनिभर्सल क्वान्टिफायर हैन अनि एक्जिस्टेन्ट क्वान्टिफायर उल्टो ई जस्तो छ अनि पढ्दा कसरी पढ्ने फर अल भनेर पढ्ने युनिभर्सल क्वान्टिफायर है अनि एक्जिस्टेन्शियल क्वान्टिफायरलाई चाहिँ देयर एक्जिस्ट भनेर पढ्छौ के यसरी जस्तो यसलाई टेक्निकली पढ्दाखेरि चाहिँ हैन फर अल एक्स इज पास भन्छौ देयर एक्जिस्ट एक्स दैट एक्स इज पास भनेर पढ्छौ के अनि सिमेन्टिकली के हुन्छ अल स्टुडेन्ट्स अफ पीएमसी ह्याभ पास्ड एक्जाम मिनिङ हैन यसको भनेको सम स्टुडेन्ट्स
सम CSIR स्टुडेन्ट्स अब PMCA पास द एक्जाम होइन यो क्वान्टिफायरको सिनेरियो भयो अब क्वान्टिफायर पढ्यो कि हामीले चाहिँ पुरै अब फ्री एन्ड बाउन्ड भेरिएबल हेरे अब टर्मबाट क्लियर छ हैन फ्री भनेको जति पनि भ्यालु हुनसक्छ बाउन्ड भनेको एउटा रेन्ज हुन्छ कि जस्तो मैले INT A भनेको के हुन्छ त्यो बाउन्ड भेरिएबल भयो किनकि A को भ्यालु 2.5 हुन सक्दैन नि हैन त्यो बाउन्ड भेरिएबल भयो के त्यसैले के लेखेको छ हेर त when the variable is assigned a value भनेको जस्तो A equals to 2 लेखेँ मैले त्यो पनि बाउन्ड भेरिएबल हो कि किन 2 हो नि हैन when the variable is assigned a value like A equals to 2 त्यो पनि बाउन्ड भयो किन इक्वल 2 भयो or it is quantified भने मैले भर्खर भने नि हेर त अगाडि मैले पास अफ एक्स भनेको के हो CSIR स्टुडेन्ट लिए नि भनेको पनि के हो त्यसको भ्यालु पनि बाउन्ड भयो हैन त्यसले असलको CSIR लिन पाइन्छ पाइदैन त्यसले पार्टनकै फिस पढाइ स्टुडेन्ट लिन पाइन्छ पाइदैन त्यसले बाउन्ड भयो के क्वान्टिफायर कसरी बाउन्ड हुन्छ भन्नु खोजेको कि त्यही लेखे है इट इज बाउन्ड भेरिएबल बाउन्ड भएन भने फ्री भेरिएबल भयो अहिले ल मलाई भन त अब फर्स्ट केसमा हेर त यो P प्रेडिकेट P भन्ने छ x र y भेरिएबल छ यो x र y भनेको चाहिँ हाम्रो बाउन्ड भेरिएबल हो कि फ्री भेरिएबल हो फ्री दुई फ्री हो है यसो हेर त यो x पनि फ्री भयो y पनि फ्री भयो हैन अब तल हेर त 2 प्रेडिकेटमा 2 र y छ नि 2 के हो y के हो भनेको चाहिँ बाउन्ड भयो 2 भनेको बाउन्ड भयो y भनेको फ्री भयो y भने 2 त बाउन्ड भयो 2 त कन्स्टेन्ट हो बाउन्ड भेरिएबल भयो हैन अब P 2 y 2 y where y equals to 4 यो के भयो र त यो बाउन्ड हो कि फ्री अब बाउन्ड भयो क्या दुई बाउन्ड भयो हैन अब हेर फर अल x P of x मा x हो यसमा यिनी बाउन्ड भयो बाउन्ड है क्वान्टिफायर अनबित्तिकै बाउन्ड हुन्छ है क्वान्टिफायर अनबित्तिकै किनकि डोमेन मैले अघि नै भने नि हैन युनिभर्सल क्वान्टिफायरहरू अथवा एक्जिस्टेन्ट क्वान्टिफायर डिफाइन गर्ने बित्तिकै त्यो भेरिएबलको युनिभर्स अफ डिस्कोर्स चाहिँ डिफाइन छ भनेर हामीलाई थाहा हुनुपर्छ भनेको चाहिँ बाउन्ड भेरिएबल लास्टमा के हुन्छ हेर त x बाउन्ड भयो y भनेको चाहिँ फ्री एकदम याद गर्नु है किन भन्दाखेरि क्वान्टिफायर भनेको x को लागि मात्र छ y को लागि छैन है त्यसैले हाम्रो x चाहिँ बाउन्ड भयो y चाहिँ हाम्रो फ्री भयो है अब मैले फर अल x फर अल y लेखे भए चाहिँ फेरि अब y पनि बाउन्ड हुन्थ्यो है त्यस्तो कुराहरू चाहिँ याद गर्नु ल ठिक छ आइहाल्यो नि त अब नेगेसन अफ क्वान्टिफाइड एक्सप्रेसन है अब हेर जस्तो एउटा मैले प्रेडिकेट बनाएँ P of x बनाएँ हैन P of x भनेर प्रेडिकेट बनाएँ अनि युनिभर्स अफ डिस्कोर्स भनेको चाहिँ गर्ल्स इन काठमाडौँ हैन एक्सले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि काठमाडौँको केटीहरू हैन गर्ल्स इन काठमाडौँ रिप्रेजेन्ट गर्छ अब P of x भनेको x इज ब्युटिफुल भयो हैन x यो प्रेडिकेट पनि x इज ब्युटिफुल भयो हैन यसको मिनिङको मैले P of सीता लेखेँ नि सीता इज ब्युटिफुल भयो के P of गीता लेखेँ नि गीता इज ब्युटिफुल भयो अनि युनिभर्स अफ डिस्कोर्स भनेको काठमाडौँ हैन भनेको x ले चाहिँ काठमाडौँ भन्दा बाहिरको केटीहरू रिप्रेजेन्ट गर्न सक्दैन है अब फर अल x P of x को मिनिङ के हुन्छ हेर है त पहिला युनिभर्सको नेगेसन हेरौँ अनि चाहिँ एक्जिस्टेन्सियल नेगेसन हेर त फर अल x P x को मिनिङ के हो एभ्री गर्ल्स इन काठमाडौँ आर ब्युटिफुल हो नि हैन अब यो टेन्सन यो उमा नजाऊ है ग्रामरमा नजाऊ है त एभ्री गर्ल्स इन काठमाडौँ आर ब्युटिफुल हैन सबै केटी राम्रो छ भन्नु खोज्यो नि काठमाडौँको हैन अब यो कतिखेर फल्स हुन्छ भनेर त नेगेसन भनेको त्यस्तो फल्स हुने त हो नि हैन यो स्टेटमेन्ट चाहिँ कतिखेर फल्स हुन्छ भन त यहाँ मैले वाट लेखेको छैन एभ्री गर्ल्स इन काठमाडौँ आर ब्युटिफुल भन्ने सेन्टेन्स चाहिँ कतिखेर फल्स हुन्छ सबै स्टुडेन्ट पाटनको पास भयो भनेर कतिखेर फल्स भन्न पाइँदैन हामीले के भयो भने भन्न पाइँदैन फेल भयो भने कतिजना फेल भयो भने अब एकजना दिनकै केही कतिजना होला नि त ओ त्यही त फेल भयो भने नभन भने एटलिस्ट एकजना होइन र ओके न एकजना मात्रै फेल भयो भने सक्यो जस्तो सरी एभ्री गर्ल्स इन काठमाडौँको सबै केटी राम्रो छ भने मैले होइन तर मैले एकजना मात्र केटी नराम्रो देखाउन सक्यो भने त्यो स्टुडेन्ट फल भयो भने भयो नि होइन पाटनको सबै स्टुडेन्ट पास छ भने मैले होइन तर मैले एकजना स्टुडेन्ट मात्रै फेल देखाउन सक्यो भने त्यो स्टुडेन्ट फल्स भइहाल्यो नि होइन त्यसैले हो किन यो नेगेसनको मिनिङ के हो त एटलिस्ट वान गर्ल इन काठमाडौँ इज नट ब्युटिफुल होइन त्यसैले एटलिस्ट एउटा केटी चाहिँ काठमाडौँ राम्रो हुनु भएन भन्नु खोज्यो र त्यसको नोटेसन कस्तो हुन्छ र त नोटेसन भनेको ठ्याक्कै होइन धेरै एक्जिस्ट एक्स भनेको सम भयो नि होइन धेरै एक्जिस्ट एक्स भनेको कुनै एउटा यक्स हुनु पऱ्यो त्यो केटी होइन जसले यो त्यो पर्टिकुलर गर्ल चाहिँ होइन के हुनु भएन भन्दा नट ब्युटिफुल हुनु पऱ्यो होइन त्यसैले नट छ हेर नट ब्युटिफुल ठिक छ है या अब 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 तल जाउँ है त यो एक्जिस्टेन्सियल केसमा छ है यो पनि के हुन्छ एटलिस्ट अ गर्ल इन काठमाडौँ इज ब्युटिफुल भनेको सम गर्ल्स इन काठमाडौँ आर ब्युटिफुल भन्नु खोज्यो भने यो चाहिँ कतिखेर फल्स हुन्छ भने त पाटन क्याम्पसमा कोही पास भयो भने कुरा कतिखेर फल्स हुन्छ
के भयो भने सबै काठमाडौँ के अरे पाटनको कोही कोही स्टुडेन्ट चाहिँ पास छ भन्ने स्टुडेन्टमा चाहिँ के भयो भने फल्स हुन्छ, सबै फेल भयो भने। हो एक्ज्याक्टली सबै फेल भयो भने नि भनेपछि यही पनि के छ र सम गर्ल्स इन काठमाडौँ इज ब्युटिफुल कसरी फल्स हुन्छ भन्दा सबै केटीहरू नराम्रो हुनु पऱ्यो होइन र अल गर्ल्स आर नट ब्युटिफुल हुनु पऱ्यो नि त्यसरी के लेखेको छ अल गर्ल्स इन काठमाडौँ नट ब्युटिफुल सबै केटी ब्युटिफुल हुनु भएन भनेपछि यसको नोटेसन के हुन्छ यस्तो हुन्छ है ल नेगेसन कुराहरू है त्यसैले यहाँ देख्नु यहाँ ठ्याक्कै सजिलो अब बुझ्नु सजिलो हेरेर युनिभर्सल क्वान्टिफायरको नेगेसन भनेको तिम्रो एक्जिस्टेन्सियल क्वान्टिफायर आयो होइन र एक्जिस्टेन्सियल क्वान्टिफायरको नेगेसन भनेको युनिभर्सल आयो यसरी आउँछ भन्नु खोजेको ठ्याक्कै उल्टो हुन्छ है नेगेसन लिँदाखेरि है त त्यो भनेको हाम्रो क्वान्टिफायर स्टेटमेन्टहरूको नेगेसन भयो। अब हेर है एउटा दुईवटा कुरा सिकाउँछु है त म अब तिमीलाई यो एकदम इम्पोर्टेन्ट छ है ट्रान्सलेटिङ सेन्टेन्स इन्टु लोजिकल एक्सप्रेसन युजिङ क्वान्टिफायर होइन अल ओभर स्मार्ट पर्सन आर स्टुपिड होइन अल एनिमल्स हु क्यान पार्क आर डग इफ अ पर्सन यो चाहिँ क्वेसनहरू भयो है म एउटा गरेर देखाउँछु है त अनि तिमीहरू चाहिँ एउटा ट्राई गर्नु है त हेर अब सेन्टेन्सले कसरी क्वान्टिफायर लाने है त फर्स्ट नम्बरको हेर है त अल ओभर स्मार्ट पर्सन आर स्टुपिड होइन अब बेसिकली के गरौँ भन्दाखेरि त्यो सेन्टेन्समा कसले पेडिग्री पाउने भन्दाखेरि यसो हेर क्या बेसिकली नाउन हुन्छ अथवा के हुन्छ होइन हाम्रो सेन्टेन्स चाहिँ कुन कुन वर्डमा इम्फोसाइज भएको छ त होइन त्यो वर्डको पेडिग्री बनाइदियो कि होइन जस्तो हेर त त्यहाँ के लेखेको छ अल ओभर स्मार्ट पर्सन स्टुपिड भनेको जो चाहिँ ओभर स्मार्ट छ त्यो स्टुपिड हो नि भनेको हाम्रो मेन इम्फोसाइज अथवा हाम्रो मेन फोकस कुन कुन वर्डमा छ हेर त एउटा भनेको ओभर स्मार्टमा अर्को भनेको स्टुपिडमा होइन त्यसैले त्यो दुइटाको पेडिग्री बनाऊ यसरी बनाऊ है अब लेखेर सबैले यहाँ मैले ओ अफ यक्स बनाएँ जे लेख्नु हुन्छ त्यसले यहाँ ओ लेखेको जे लेख्नु भयो मैले चाहिँ ओभर स्मार्ट भएर ओ लेखेको बेसिकली कसैको पेडिग्री बनाउँदा त ओभर स्मार्ट लेखे पनि हुन्छ यहाँ होइन अब लामो वर्ड किन लेख्ने होइन टाइम जान्छ त्यसैले चाहिँ बेसिकली के गर भन्दाखेरि जुन चाहिँ वर्डको तिमी पेडिग्री बनाउँछौ त्यो वर्डको फर्स्ट लेटर युज गर क्या सजिलो हुन्छ ओ अफ यक्स भनेको मैले के लेखेँ यक्स इज ओभर स्मार्ट अर्को भनेको एस अफ एक्स लेखेँ होइन मैले एस अफ एक्स यो भनेको के भन्दाखेरि यक्स इज स्टुपिड अब एउटा कुरा याद गर कति सुले के भन्छ भन्दाखेरि होइन सर यहाँ यक्स छ त्यो यक्स किन त्यो भेरिएबल यहाँ एक्स किन युज गरेको यस्तो हुन्छ त्यही यो यक्स र यो एक्स भनेको केही पनि डिपेन्डेन्ट छैन क्या तिमी यहाँ वाइ राखेर हुन्छ यहाँ त्यसले वाइ राखेर यहाँ वाइ स्टुपिड लेखे पनि केही फरक पर्दैन एउटै कुरा हो तिमी कन्फ्युज हुन्छ भने डिफ्रेन्ट भेरिएबल युज गर होइन तर मैले यहाँ यक्स युजै गर्न नपाइन् त होइन कि किनकि यो यक्स र माथिको यक्समा केही पनि फरक छैन जस्तो मैले सी प्रोग्रामिङ पढ्दाखेरि होइन मैले यो एड भन्ने फङ्सनमा ए पास गरेँ ए र बी पास गरेँ होइन अब सब भन्यो अब कुनै एउटा चेक भन्ने फङ्सनमा सबै ए नै पास गरे अब यो ए र यो ए त एउटै हुनु पनि सक्छ नहुनु सक्छ होइन हामी एउटै हो भने काइड गर्न सक्दैनौँ फरक भेरिएबल हुन सक्छ नि त यिनीहरू होइन त्यसैले केही कन्सेप्ट हो कि होइन हामी त्यो डिफ्रेन्ट फङ्सन प्रेडिकेटमा चाहिँ हामीले सेम एक्स राखेको छ भने होइन त्यो एक्स चाहिँ सेम एउटै कन्टेक्स्ट हो एक्स भन्ने कुरा चाहिँ नबुझ्नु है अब हेरौँ यहाँ सबै ठिक छ है अल अब हेर है एउटा मैले ओभर स्मार्टको बनाएँ अर्को मैले स्टुपिडको बनाएँ होइन एक्स इज ओभर स्मार्ट भयो एक्स इज स्टुपिड भयो अब के गर्नु त्यो सेन्टेन्सलाई हामीले पहिला पनि त्यही गरेँ होइन र उतापट्टि चाहिँ एउटा सेन्टेन्स हामीले प्रोपोजिसन मानेको थियो होइन अब यहाँ प्रेडिकेट माने त्यति फरक हो अनि के गर्ने त्यो जसरी प्रोपोजिसन लजिकमा लगायो त्यसरी प्रेडिकेट लजिकमा लाने हो होइन अब के गर्ने र त ओभर स्मार्ट भयो स्टुपिड हुन्छ अरे होइन भनेपछि यदि एक्स चाहिँ ओभर स्मार्ट भयो भने त्यो एक्स के हुन्छ भन्दाखेरि स्टुपिड हुन्छ। अब एउटा कुरा याद गर है जस्तो यहाँ मैले वाइ गर्नु त पाइन्छ यहाँ नि वाइ गर्नु पाइन्छ अब तर अब मैले यहाँ चाहिँ वाइ लेख्नु मिल्दैन फेरि अब यहाँ चाहिँ वाइ गर्नु यो त प्रोटोटाइप बनाएको हो क्या हामीले होइन अब हेर त यक्स ओभर स्मार्ट भयो भने यक्स स्टुपिड हुने हो नि त त्यही मान्छे जस्तो जो ओभर स्मार्ट छ त्यो स्टुपिड हुने हो नि त होइन र यो यक्स ओभर स्मार्ट छ भने त वाइ त को होला के थाहा कि त यहाँ वाइ नै अब वाइ हुनु मिल्छ फेरि किन भन्दाखेरि वाइ ओभर स्मार्ट हो वाइ नै स्टुपिड हुन्छ अब एउटा ओभर स्मार्ट भएर अर्कोलाई स्टुपिड हुन पाएन नि हाम्रो क्वेसनले के भन्छ जो ओभर स्मार्ट हो त्यो स्टुपिड हो यक्स ओभर स्मार्ट भएपछि के हुनु पर्यो यक्स स्टुपिड हुनु पर्यो भनेर खोजेको कि त्यसैले यस्तो कुराहरूमा कन्फ्युज नहुनु त्यसैले यहाँ पनि एक्सै मान्थ्यो होइन माथिको एक्स मान्ने भइहाल्यो यहाँ पनि होइन जे वाइ माने पनि भइहाल्यो तर यहाँ चाहिँ मिलाउनुपर्छ भन्नु खोजेँ है चाहिँ यहाँ है यदि यक्स ओभर स्मार्ट भयो भने यक्स इज इफ यक्स इज ओभर स्मार्ट देन यक्स इज स्टुपिड ए भन्नु खोजेँ होइन हेर त्यही अल ओभर स्मार्ट पर्सन स्टुपिड मिलिहाल्यो अब यहाँ के छ क्वान्टिफायर अब क्वान्टिफायर राख्नु पऱ्यो क्वान्टिफायर यहाँ के छ अल छ भने हामी के गर्छौँ यहाँ फर अल एक्स किन मैले फर अल यस्तो मात्रै लेखेँ है मैले फर अल एक्स ल त्यसरी
यो उल्टो यो फर अलको सिम्बल यहाँ देख्न मिल्दैन नोटप्याड त्यसरी म त्यही लेख्दिएँ है फर अल एक्स ओ अफ एक्स इज इफ एक्स इज ओभर स्मार्ट देन एक्स इज स्टुपिड यसको मिनिङ के भन्दाखेरि अल ओभर स्मार्ट पर्सन आर स्टुपिड हेर त के कन्फ्युजन छ हेर त ठिक छ ल यसो सेकेन्ड सेन्टेन्सलाई गर त अल एनिमल्स हु क्यान बार्क आर डग ल यसलाई ट्राई गर यो रमाइलो छ ल गर त ल सेकेन्ड नम्बर अल एनिमल्स हु क्यान बार्क आर किन यो गर्नुपर्छ किन हामी न्युमेरिकल गर्दा न्युमेरिकलको हाम्रो फाउन्डेसन यही हो क्या तर यो किन हामीलाई सजिलो हुन्छ भन्दाखेरि हामीले पहिला प्रोभिजनल चाहिँ कन्भर्ट गरिसकेका छ फरक के छ भन्दा एउटा क्वान्टिफायर राख्ने त यसमा होइन अब क्वान्टिफायर पनि हेरेर राख्ने है अब युनिभर्सल राख्ने हो कि अब एक्सनेल चाहिँ राख्ने भनेर भयो कसैको हात चाहिँ यतापट्टि पनि हेर ए एकछिन है हितेशको आएछ एक्स इज एनिमल विच क्यान बार्क ठिक छ तिमीले यस्तो यस्तो गर है यो ठिक छ होइन विकेश हितेश हजुर सर पखाइ एकचोटि सर यो मोबाइलबाट जोइन भएर कसरी सेन्ड गर्ने जोइनै हुँदैन त सिधै च्याटमा पठाउन त्यही गरेको है साइलले पठाउने आयो तिमीले पठाउने आयो तर त्यहाँ चाहिँ मैले सेन्ड गरे चाहिँ आएन क्या अचम्म लाग्यो मेरोमा आछ तिमीले पठाएको ए तिमीले होइन त्यो हाम्रो मिटिङकै च्याटमा पठाउनु पर्छ नि त तिमीले त छुट्टै आफूले नै एउटा स्टार्ट गरेकै कन्भर्सेसन ल खोइ त सेन्डै गर्न जानिएन
यता जानु क्यालेन्डर ल हितेशको ठिक छ ठिक त तर कतिले मिलाऊ कस्तो मिलाऊ भन्दाखेरि हुन्छ तिमीले बी अफ एक्स भनेको एक्सिस एनिमल हो क्यान बार्क भन्यो होइन अनि एक्सिस डग भन्यो त्यो अनुसार ठिक छ कि तर पछि न्युमेरिकल गर्दाखेरि कस्तो कहिले अप्ठ्यारो आइदिन्छ भन्दाखेरि होइन तिमीले त्यो एक्सिस एनिमल अनि विच क्यान बार्कलाई पनि टुक्रिनु पर्ने हुनसक्छ क्या त्यसैले गर्दाखेरि के गर सकेसम्म टुक्राइदियो कि जस्तो के भनौँ भन्दाखेरि एनिमलको एउटा पेडिकेट बनाऊ अनि क्यान बार्कको एउटा पेडिकेट बनाऊ अनि डगको एउटा पेडिकेट बनाऊ त्यसै गरेर एकचोटि एक्सिस एनिमल हु क्यान बार्क भनेर लेख्दाखेरि न्युमेरिकल गर्न गाह्रो हुन्छ पछि हामीलाई कि त्यसैले सकेसम्म यस्तोलाई जोइन नगर कि इन्डिभिजुअली गरेर बुझ्यौ मैले हजुर सर एउटा त्यसै ट्राई गर त ए उमिर भएर छ साहिलको साहिलको बोलिरहेको थिएँ मैले साहिल हेर त साहिलको चाहिँ के गर भन्दाखेरि तिम्रो त्यो एक्स क्यान बार्क एक्सी डग भइहाल्यो तर एनिमलको भएन कि होइन त्यसरी क्वेसनमा के छ हेर त एनिमलको जो एनिमल हो तर त्यसले बार्क गर्छ भने चाहिँ मात्रै डग हो कि एनिमल हुनुपर्ने हो बार्क पनि गर्नु सक्नु पऱ्यो अनि मात्रै डग हुन्छ कि ठिक छ है त्यसपछि हितेशको र साहिलको मिलाएपछि त मिल्यो भने चाहिँ दुइटै 100% भयो ल अब मिलाऊ त दुवैले सर पठाएको यस्तो हुन्छ हो निकेशको होइन एक्स इज एनिमल एक्स क्यान बार्क एक्स इज डग होइन एउटै स्टेटमेन्ट लेख्नुपर्छ निकेश दुइटामा लेख्ने होइन यो एउटा सेन्टेन्सको एउटा हुन्छ एउटैमा लेख त हितेशको पनि अलिकति मिलेन दुइटा इम्प्लिकेसन राख्न मिलेन त्यसरी यहाँ त अलिकति क्रिएटिभिटी देखाउनु पर्यो यसमा हेर त हुन त तिमीले सक्छौ नजाने हो त्यो होइन अल एनिमल्स हु क्यान बार्क आर डग भनेको छ नि होइन यक्स एनिमल हुनु पर्यो र यक्सले बार्क पनि गर्नु पर्यो अनि मात्र के हुन्छ तिम्रो यक्स डग हुन्छ भनेको छ होइन बस के हुन्छ हेर त पकाइ त हितेशसँगै गर्दैछ है त मैले आएर है ए अफ एक्स एक्स इज एनिमल ठिक छ बी अफ एक्स एक्स क्यान बार्क ठिक छ डी अफ एक्स एक्स इज डग ठिक छ किन अब हेर त यदि चाहिँ एक्स एनिमल भयो होइन र त्यसले अब बार्क पनि गर्नु पर्यो होइन र बार्क पनि गर्नु पर्यो भने चाहिँ एनिमल भयो र बार्क गर्ने होइन नि त एनिमल हुनु पर्यो र बार्क पनि गर्नु पर्यो भने मिनिङ के हो यता आउँदैन नि हो ल सरी एन्ड बी अफ एक्स फर अल एक्स यसो ब्याक पनि नमिल्ने रहेछ है फर अल एक्स होइन यदि एक्स चाहिँ एनिमल हो र त्यसले बार्क पनि गर्नु सक्छ भने मिनिङ के एन्ड हो नि त होइन बार्क पनि गर्न सक्छ भयो बार्क पनि गर्न सक्छ भयो भने मात्र त्यो के हुन्छ डग हुन्छ हेर त बुझ्यो यसरी गर्नु पर्यो कि हेर त एनिमल पनि हुनु पर्यो र बार्क पनि गर्नु पर्यो भन्ने मिनिङ के एन्ड लाग्यो कि दुवै हुनु पर्यो नि त अनि मात्र डग हुन्छ भनेपछि अनि देन एक्स इज डग भन्नु पर्यो हेर त सर जहिले वान लाइनमै हुनुपर्ने हो एउटा सेन्टेन्सको वान लाइनमा एक्सप्रेसन उता पनि त्यही गरे नि त हामीले पोस्ट लजिक पनि एउटा सेन्टेन्सको एउटा पोस्ट लजिक बनायो नि त हामीले होइन ल यहाँ हेर
अब अल एनिमल्स हु क्यान बार्क आर डग भयो क्या अरे जस्तो यो एनिमल्स हु क्यान बार्क आर डग मात्र भएको जस्तो एनिमल्स होइन हु क्यान बार्क आर डग मात्र भयो भने पनि यो भनेको युनिभर्सल क्वान्टिफायर हो कि यहाँ अल भए पनि नभए पनि बाई डिफल्ट अल भएको अल छैन भनेदेखि अथवा सम छैन भनेदेखि त्यो बाई डिफल्ट अलै हुन्छ है तर सम छ भनेदेखि फेरि त्यो हुन्छ के अरे युनिभर्सल क्वान्टिफायर भएन यो एक्जिस्टेन्स क्वान्टिफायर हो त्यसैले मैले भनेको कुरा के भन्दाखेरि यदि अल पनि डिफाइन गरेको छ राखेको छैन र सम पनि भनेको छैन भने त्यो बाई डिफल्ट हाम्रो अलै हुन्छ हो है अब मैले के भने ए अफ एक्स बनाएँ होइन एक्स इज एनिमल बी अफ एक्स बनाए एक्स क्यान बार्क डी अफ एक्स बनाए होइन एक्स इज डग अब के छ अल एनिमल्स हु क्यान बार्क डग भने के हुन्छ अगेन यदि एक्स एनिमल हो होइन यदि एक्स एनिमल हो र त्यसले बार्क पनि गर्न सक्छ भनेको नि के एन हो नि त होइन बार्क पनि गर्न सक्छ भनेदेखि अब त्यो के भयो त्यो डग भयो के छ अल भनेको चाहिँ होइन फर अल एक्स यसरी गर्नु पऱ्यो त फर अल एक्स इफ एक्स इज एनिमल होइन एन्ड एक्स क्यान बार्क देन एक्स इज डग भनेपछि अब ठ्याक्क सिमेन्टिङ मिल्यो नि त हाम्रो सेन्टेन्ससँग होइन यसरी चाहिँ गर्नु पऱ्यो भन्नु खोज्छ है अब अर्को एउटा काम ट्राई अब अर्को प्र्याक्टिस गर है यो चाहिँ गर ल यो चाहिँ गर त्यो फोर्थ नम्बरलाई गर अर्को नम्बर छोडिदेऊ फोर्थलाई गर ल चिल्ड्रेन अफ स्टुपिड पर्सन नोटी यसलाई गर त सधैँ पेडिकेटमा एउटा मात्र भेरिएबल हुन्छ छैन है हाम्रो रिक्वायरमेन्ट अनुसार जति अघि मैले के गरेको थिएँ हेर त एक्स प्लस वाईको जेडमा के तिनवटा भेरिएबल बनाएको थिएँ होइन एक्स ग्रेडर वाईमा दुईवटा भेरिएबल राखेको थियो होइन एक्स ग्रेडर थ्रीमा एउटा मात्र भेरिएबल बनाएको छ होइन अहिले पनि हाम्रो एउटा मात्र भेरिएबल आइरहेको छ किन तर कुनै पेडिकेटमा रिलेसन छ भने त्यो रिलेसन अनुसार त दुईवटा तिनवटा जति हुनसक्छ है भेरिएबल जतिवटा बनाउँदा हामीलाई सही हुन्छ त्यतिवटा बनाइदिने हो कि होइन ल गर त्यसमा सर यो सिधै त्यो एउटालाई चिल्ड्रेन अफ स्टुपिड पर्सन भनेर लेख्नुपर्छ त्यसो नमान चिल्ड्रेनको छुट्टै बनाऊ स्टुपिडको छुट्टै बनाऊ मलाई अघि पछि न्युमेरिकल गर्नुपर्छ नि हामीलाई गाह्रो हुन्छ है त्यसो गरेर त्यसैले के गर भन्दाखेरि एउटा चिल्ड्रेनको बनाऊ पेडिकेट एउटा स्टुपिडको बनाऊ अनि एउटा नोटीको बनाऊ कि तर चिल्ड्रेनमा चाहिँ ल ठिकै त चिल्ड्रेनको एउटा बनाऊ स्टुपिडको एउटा बनाऊ नोटीको एउटा बनाऊ तिनवटा पेडिकेट बनाऊ यसमा
सर पठाए त्यही त हो नि सेम एकछिन है त साइलको निकेशको हो एकछिन है त फर्स्ट लेख हेरौँ है निकेश हेर त x इज चाइल्ड ओ अफ x इज स्टुपिड x इज नटी हैन स्टुपिड प्यारेन्ट हैन x इज चाइल्ड x इज स्टुपिड प्यारेन्ट x इज नटी अब यस्तो भयो है निकेश पछि न्युमेरिकल गर्दाखेरि चाहिँ तिमीलाई जस्तो अब रामी चिल्ड्रेन अफ हरि भनेर किन अब राम्रो हरिलाई देख्नु पर्यो नि गाह्रो हुन्छ कि यसमा तिमीले एक्स स्टुपिड प्यारेन्ट भन्यो किन सबै यहाँ चाहिँ के हो भन्दाखेरि एक्स स्टुपिड प्यारेन्ट भन्दाखेरि चिल्ड्रेन अफ स्टुपिड पर्सन आर चिल्ड्रेन अफ क्वेसन हेर पहिला चिल्ड्रेन अफ स्टुपिड पर्सन नटी भनेको छ होइन हामीले स्टुपिड प्यारेन्टको कहीँ पनि कुरा गरेको छैन हेर त चिल्ड्रेनको कुरा गरेको छ अनि स्टुपिड पर्सनको कुरा गरेको छ अनि नटीको कुरा गरेको छ है सो स्टुपिड प्यारेन्ट भनेर हामी कहीँ पनि कुरा गरेको छैन होइन त्यसैले प्यारेन्ट भन्ने वर्डहरू यसरी नराख है तिम्रो फर्स्ट र थर्ड बिल्या छ होइन अलिकति मिलाउनुपर्छ यसमा है अलिकति मिलाउनुपर्छ साइल हेर है त अब वाइ इज स्टुपिड पर्सन एक्स आर चिल्ड्रेन एन आर नटी तिम्रो अब एक्स र वाइमा रिलेसनै भएन कि साइल किन भन्दाखेरि स्टुपिडको सन्तान मात्र नटी हुने हो कि सबै चिल्ड्रेन नटी बनाइदियो कि तिमीले है के गर्नुपर्छ भन्दाखेरि स्टुपिडको चिल्ड्रेन मात्र नटी हुनु पर्यो कि होइन र स्टुपिडको चिल्ड्रेन होइन भन्दा नटी हुनु परेन क्वेसनले के भनेको छ स्टुपिडको चिल्ड्रेन मात्र नटी बनाएको छ है त्यसैले यो पनि अलिक भएन है ट्राई गर्नु त नि रमाइलो भयो ल अर्को हेरौँ है त अभिषेकको हेरौँ एक्स इज चिल्ड्रेन एक्स इज स्टुपिड पिपुल अब हेर है अभिषेक तिम्रो चाहिँ के भन्दाखेरि यक्स आफै चिल्ड्रेन भयो अनि यक्स आफै स्टुपिड भयो क्वेसनले के भनेको छ स्टुपिडको चिल्ड्रेन पो नटी भनेको छ होइन तर म स्टुपिड भयो मेरो चिल्ड्रेन नटी हो कि तर तिम्रो अनुसार चाहिँ के हो म स्टुपिड भयो मै नटी भयो कि अब है त्यसरी अब त्यसो अलिकति मिलाउनु पर्छ है चिल्ड्रेनको प्यारामिटर राख्नु पर्यो यसमा अब हितेशको एक्स इज चिल्ड्रेन वाइ स्टुपिड पर्सन एक्स इज नटी अब हितेशको पनि त्यही प्रब्लम छ र यक्स र वाइमा रिलेसन छैन कि जस्तो त्यो यक्स चाहिँ वाइकै चिल्ड्रेन हो भनेर देखाउनु पर्छ कि हामीलाई किन भन्दाखेरि वाइ स्टुपिडको चिल्ड्रेन मात्र नटी हुने हो नि होइन जस्तो यक्स अर्को चिल्ड्रेन भयो म स्टुपिड भयो होइन अब त्यो मेरो चिल्ड्रेन होइन नि त तर पनि ऊ नटी बनाइदियो कि हितेशले यक्स र वाइमा रिलेसन राख्न जानेन कि तिमीहरूले ल ठिक छ है त अब हेरौँ यति भयो नि त धेरै कुरा गर्यो तिमीहरूले ल ठिक छ अब अलिकति अलिअलि मात्रै मिलाउनु बाँकी हो तिमीहरूको म एउटा गराइदिएको भने त्यो ल यहाँ हेर सबैले ल हेर अब एउटा भनेको चिल्ड्रेनको पेडिकेट बनाउनु पर्यो होइन एउटा भनेको स्टुपिडको बनाउनु पर्यो एउटा भनेको नटीको बनाउनु पर्यो होइन हेर अब चिल्ड्रेनमा हेर न है तिमीले के बुझ भन्दाखेरि क्वेसन एउटा म क्वेसन पढेको छु अरे नि चिल्ड्रेन अफ स्टुपिड पर्सन आर नटी भने को कसको चिल्ड्रेन थाहा हुनु पर्यो नि होइन र को कसको चिल्ड्रेन के किन भन्दाखेरि चिल्ड्रेन अफ होइन स्टुपिड पर्सन आर नटी भनेको छ नि त चिल्ड्रेन अफ स्टुपिड पर्सन आर नटी बुझ्यो को कसको चिल्ड्रेन भनेको थाहा हुनु पर्छ त्यसैले पेडिकेटमा के लेख भन्दाखेरि यसमा दुईवटा भेरिएबल बनाऊ कि रिलेसन चाहियो नि त बहुसराको होइन चिल्ड्रेन र चिल्ड्रेनको को कस चिल्ड्रेन भनेको चाहियो त हामीलाई होइन त्यसैले मैले के गरेँ एक्सकोमा वाइ बनाइदिएँ यसरी होइन अनि हेर त यक्स इज चिल्ड्रेन अफ वाइ यसरी लेखेँ वाइ चिल्ड्रेन अफ एक्समा लेख्नु पाइन्छ है अब यहाँ पछि हुन्छ पछि म यो गरेर फेरि दोहोऱ्याउँछु फेरि एकचोटि भनिदिन्छु है त सी एक्सकोमा वाइमा एक्स इज चिल्ड्रेन अफ वाइ नै हुन्छ भने वाइ चिल्ड्रेन अफ एक्स पनि हुनसक्छ कि तर यदि राम इज चिल्ड्रेन अफ श्याम लेखाएको छ होइन सेन्टेन्समा श्याम लेखाएको छ भने अब के हुन्छ हेर त यदि एक्स इज चिल्ड्रेन अफ वाइ लेखाएको छ हामीले के लेख्नु पर्यो यसमा यसलाई सी राम कमा श्याम लेख्नु पर्यो यसरी होइन वाइ चिल्ड्रेन अफ एक्स लेखाएको छ भने फेरि के लेख्नु पर्यो सी श्याम कमा राम लेख्नु पर्यो कि जसरी भइहाल्यो मैले हामीले प्रेडिकेट जसरी डिफाइन गर्न मिल्छ र त्यो प्रेडिकेट अनुसार फ्याक्टलाई कन्भर्ट गर्नुपर्छ कि हामीले जस्तो एक्स इज चिल्ड्रेन अफ वाइ भन्यो भने के हुन्छ
सी रामकमा श्याम हुन्छ फेरि वाइ चिल्ड्रेन अफ यक्स भने के हुन्छ फेरि यहाँ श्यामकमा राम हुने भयो कि यो कुरा हामी पछि पढ्छौँ अहिले देखाइदिएको मात्रै एक्जाम सानो एउटा सिनारियोमा त मैले एक्सप्लेन गरेको भनेको मिनिङ के हो भन्दाखेरि हामीले चाहिँ होइन प्रेडिकेटहरूमा त जति पनि भेरिएबल राख्नु पाइन्छ भेरिएबल डिपेन्डेन्सी हो यस्तै गर्नु पर्यो है। अब स्टुपिडमा के छ को स्टुपिड भन्ने कुरा हो नि त्यसै एउटा मात्रै भेरिएबल चाहियो मलाई सी यक्स होइन यक्स इज स्टुपिड। अब नटीमा पनि को नटी त एउटा मात्रै भेरिएबल भयो होइन राम नटी कि श्याम नटी कि हरि नटी एउटा मात्रै भेरिएबल भने त्यसरी मैले एउटा मात्रै भेरिएबल राखेँ यक्स इज नटी। ल हेर अब के हुन्छ चिल्ड्रेन अफ स्टुपिड पर्सन। अब है चिल्ड्रेन अफ स्टुपिड पर्सन हेर त मैले सी यक्स कमा वाइ राखेँ होइन यो सी यक्स कमा वाइ। ल अब एउटा कुरा यहाँ हेर है यक्स चाहिँ वाइको चिल्ड्रेन भयो अघि न यक्स त वाइको चिल्ड्रेन अहिले के छ यक्स चाहिँ वाइको चिल्ड्रेन छ यक्स चाहिँ स्टुपिडको चिल्ड्रेन भएको छैन भएको छैन नि यक्स त वाइको मात्रै चिल्ड्रेन हो। अब यक्स चाहिँ वाइको चिल्ड्रेन हो भनेदेखि यक्स चाहिँ स्टुपिड पर्सनको चिल्ड्रेन हुनको लागि के हुनु पर्यो हेर त तिम्रो वाइ भनेको स्टुपिड हुनु पर्यो। ल हेर यहाँ हेर यक्स इज चिल्ड्रेन अफ वाइ एन्ड वाइ स्टुपिड यसको मिनिङ के हो यक्स चाहिँ स्टुपिडको चिल्ड्रेन भयो भनेपछि के हुन्छ अब यक्स भनेको नटी हुन्छ। ल यही हो। ल अब माथि पाइरहेर बाई डिफल्ट के हुन्छ मैले अघि नै भने नि सब बाई डिफल्ट भनेको हाम्रो युनिभर्सल क्वान्टिफायर हो सबै स्टुपिडको सबै चिल्ड्रेन नटी हुन्छ भनेको फर अल एक्स फर अल वाइ यसरी लेख्नु पर्यो। यसरी सकेसम्म यसरी चाहिँ नलेख है यसरी चाहिँ नलेख यसरी नि लेख है यसरी ल हेर। ल यसमा के कन्फ्युजन हेर त सर त्यो वाइ एउटा त्यहाँ मिलेन त्यो हजुर त्यो वाइ इज स्टुपिड छैन यहाँ भनेको होइन यहाँ हो हजुर अघि नै मैले भनेको थिएँ नि यो क्वेसन गर्दाखेरि सबै स्टुडेन्टले तिमीले मात्र होइन मैले अहिलेसम्म डिस्क्रिप्ट पढाउँदाखेरि होइन 99%मा क्लासमा चाहिँ यहाँ किन वाइ भएन सर भनेर लेखाएको थिएँ क्या स्टुडेन्टले मैले तल त वाइ यसै गरेको छु होइन मैले अघि पनि भने नि यो भनेको जस्ट एउटा फङ्सनको प्रोटोकल हो कि प्रोटोटाइप हो के पनि होइन होइन यो यक्स स्टुपिड भएर यो यक्स र यो एक्समा केही पनि रिलेसन छैन होइन तर तिमीलाई कन्फ्युज लाग्छ भने यहाँ वाइ गरिदेऊ यहाँ पनि वाइ गरिदेऊ यो पनि ठिक छ भयो मिल्छ तर यहाँ यक्स लेख्दैमा होइन यहाँ यक्स लेख्दैमा गलत होइन है यो किन भन्दाखेरि यो यक्स र यो यक्समा केही पनि फरक छैन यो यक्स र यो एक्समा त्यो डिपेन्डै छैन क्या भनेपछि यो त प्रोटाइप हो तिम्रो होइन जस्तो मैले एड भन्ने फङ्सनको प्रोटाइप डिफाइन गर्दा आइएनटिए गर्नु मिल्छ होइन अनि फङ्सन कल गर्दाखेरि फङ्सन डिफाइन गरेर आइएनटी बी गर्न पनि पाइन्छ फङ्सन तिम्रो यो चाहिँ तिम्रो फङ्सन डिक्लेरेसन हो यो फङ्सन डिफिनेसनमा गर्न त पाइन्छ लेकिन तर माथि तर ए नै हुन्छ नि छैन ए गर्न त पाइन्छ नगर्न पाइँदैन तर फरक गर्न पनि पाइन्छ होइन त्यसरी माथिको भनेको फङ्सन प्रोटाइप हो होइन यहाँ यक्स वाइ जे लेखि हुन्छ तर यहाँ चाहिँ वाइ नै हुनुपर्छ किन भन्दाखेरि यक्स चाहिँ वाइको चिल्ड्रेन भएपछि वाइ स्टुपिड हुनु पऱ्यो नि त यक्स त होइन त्यसरी तिमीले यहाँ चाहिँ वाइ नै हुनु पऱ्यो तिमीलाई यदि यस्तो कन्फ्युज छ भने तिमीलाई यहाँ पनि वाइ नै गरिदियौ केही प्रब्लम छैन है एउटै कुरा हो। ल यसरी गरे पनि हुन्छ आफूलाई सजिलो हुने तरिका गर्ने त नि होइन सो यो भनेको चाहिँ हाम्रो क्वान्टिफायरको केसहरू भयो ठिक छ। अब आज यति गरौँ होइन हामी नेक्स्ट क्लासमा चाहिँ यही कन्टिन्यू गर्छौँ हामी बुझ्यौ यही प्रेडिकेटलाई नै सेन्टेन्स लान्छौँ हामी दुई तिनवटा प्र्याक्टिस गर्छौँ त्यो प्र्याक्टिस गरिसकेपछि मात्र हामी अगाडि बढ्छौँ हेर त आज हामी धेरै पढेको छैन अगाडि हामी आज अड्केको भनेको कता गयो यसमा त अड्केको छ है हामी ल किन भयो नि यसमा त है किन भन्दाखेरि गर्नुपर्छ हामीले नेक्स्ट क्लास हामी यहाँबाट पनि कन्टिन्यू गर्छौँ नेक्स्ट क्लास अब बाँकी एक दुईवटा गर्छौँ अरू पनि प्रेसनिङ गर्छौँ होइन यसमै प्र्याक्टिस गर्छौँ अनि मात्रै अगाडि बढ्छौँ है त ठिक छ। ल आज यति गरौँ है सबैलाई हुन्छ सर थ्याङ्क यू है।